we'll get some viewers out there. So नमस्ते नमस्ते सबैलाई म वेलकम गर्न चाहन्छु। हामीले भनेको टाइम भन्दा एकदमै ढिलो छौं, त्यसको एकदम सरी। टेक्निकल प्रब्लम आयो, सो त्यसलाई रिजल्भ गर्दाखेरि एकदमै टाइम लाग्यो। वी आर भेरी सरी। सो आजको यो प्यानल डिस्कसनलाई चाहिँ अगाडि बढाउने क्रममा म मेरो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर आउनुभएको हाम्रो गेस्टहरूको बारेमा सानो ब्रिफ इन्ट्रोडक्सन दिन्छु। सुरुमा हुनुहुन्छ सञ्चिता चापागाई। उहाँ चाहिँ सस्टेनेबल डेभलपमेन्टको चाहिँ स्टुडेन्ट हुनुहुन्छ। आफ्नो मास्टर्स त्यही विषयमा गर्दै हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीबाट। त्यसै गरी सुनिल सापकोटा हुनुहुन्छ। उहाँ चाहिँ नेचुरल रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ एमएससी गर्दै हुनुहुन्छ, कलेज अफ नेचुरल रिसोर्सेस फुनाखा भुटानबाट। अनि त्यसै गरी प्रवीण खनाल हुनुहुन्छ। उहाँ पढाइले चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ, अनि पेसाले उहाँ एउटा उद्यमी हुनुहुन्छ र उहाँ चाहिँ एन्भाइरोमेन्टल कजको लागि चाहिँ आफ्नो एन्भाइरोमेन्टल कजको लागि चाहिँ नोबल कजको लागि चाहिँ जहिले पनि भोकल हुने गर्नुभएको छ। सो हामीले तीनजनालाई चाहिँ यो प्यानल डिस्कसनमा चाहिँ बोलाएको थियो र आज हामी यो सुरु गर्दैछौँ। सो फेरि पनि सबै तीनजनालाई म वेलकम गर्न चाहन्छु। थ्याङ्क यू। सो हाम्रो यो सेसनलाई अगाडि बढ्ने क्रममा चाहिँ तपाईहरुलाई यो लकडाउनको बेलामा चाहिँ मेनली यो अब पोस्ट लकडाउनको ड्युरिङ लकडाउन र पोस्ट लकडाउनमा चाहिँ मान्छेहरू अब क्लाइमेट चेन्जलाई लिएर चाहिँ कति को सेन्सिटिभ वा कतिको चाहिँ यो कुरालाई लिएर कतिको सेन्सिटिभ हुन्छन् जस्तो लाग्छ। स्टार्टिङ फ्रम सञ्चिता। हेलो, फर्स्टली चाहिँ सबैजनालाई हामीसँगै पार्टिसिपेन्ट्सहरू र हामीलाई सुनिरहनु भएको सबैजनालाई नमस्ते। अभिषेकले भने जस्तै म आफ्नो बारेमा के भन्न चाहन्छु भेरी सर्टली। म चाहिँ अहिले मास्टर्स इन सस्टेनेबल डेभलपमेन्ट भन्ने कोर्स गर्दैछु काठमाडौँ युनिभर्सिटीबाट र आई एम इन माई फर्स्ट इयर। नेपालीमा नै बोल्दा हुन्छ नि है? कम्फर्टेबल जेमा हुन्छ त्यहीमा गर्दा हुन्छ। अब लाइक अभिषेकले भनेको जस्तो अहिलेको सिचुएसन अब जस्तो प्यान्डेमिक र एन्डेमिक्सहरू चाहिँ हुन्छ नि मान्छेलाई पर्टिकुलरली इन्भाइरोमेन्ट भन्दा पनि अहिलेको सिचुएसनमा चाहिँ ह्युमन हेल्थसँग रिलेटेड यो पेन्डेमिक हो होइन। सो मोस्टली मान्छेहरू चाहिँ लाइक हुन्छ नि हाउ पर्टिकुलरली एउटा सिचुएसन चाहिँ ग्लोबल क्राइसिस कसरी बन्न सक्छ यति सानो समयमा भन्ने कुरा चाहिँ त्यो सबैले आफू सामु देखिरहनु भएको छ होइन। र अहिले चाहिँ मान्छेलाई ह्युमन हेल्थ नै इम्पोर्टेन्ट भएको छ क्या। तर इफ हामीले रुट कजमा जाने हो भने यो पेन्डेमिकको रुट कजतिर जाने हो भने चाहिँ इट्स रिलेटेड टु कन्जम्सन अफ वाइल्ड एनिमल्स होइन। एउटा सर्टेन चाहिँ स्पिसिज अफ एनिमलको कन्जम्सनले गर्दाखेरि चाहिँ यो पेन्डेमिक आएको हो भनेर त्यो चाहिँ हामीले सर्टेन ग्रुप अफ पिपलले मात्र बुझ्न सकेका छौँ। र त्यसरी बुझ्ने हो यो प्रब्लमलाई चाहिँ वी क्यान कनेक्ट टु इन्भाइरोमेन्ट। तर इन पर्टिकुलर क्लाइमेट चेन्जको कुरा गर्ने हो भने चाहिँ आई डोन्ट थिङ्क क्लाइमेट चेन्ज चाहिँ नेपालको लागि एउटा प्रोमिनेन्ट इन्भाइरोमेन्ट इस्यु त बनेको छ। तर अहिले पेन्डेमिकको सिचुएसनमा चाहिँ अहिले चाहिँ खासै त्यतातिर ध्यान गएको जस्तो चाहिँ मलाई लागेन। डेफिनेटली त्यही त अहिले बर्निङ इस्युको रूपमा चाहिँ कोभिड-19लाई लिएको छ। तर यसको चाहिँ यो कसरी आयो वा यसको चाहिँ यसको अरू खाले प्रब्लम्सहरू के कुरातिर ध्यान चाहिँ पुगिरहेको छैन। सो सुनिल, तपाईलाई यो कुरामा केही एड गर्नु मन लाग्छ आफ्नो पोइन्ट अफ भ्यू? यस्तो बेसिकली कस्तो भने हामी स्पिकर भन्दा अरू सबैको चाहिँ माइक अफ गरौँ न, इको आयो।
If we do that one, like then okay. अरू सबैलाई म्युट गरेर अनि कुरा गरेर चाहिँ राम्रो सुनिन्छ होला। Okay, are you ready? अनि सञ्चिताले लाइक एज अ होल सिनारियो त भनिदिइसकेको छ होइन। अब ग्लोबल पेन्डेमिकमा लाइक अब हाम्रो यहाँको रोल र लाइक अब के हुन्छ भन्ने जुन सिनारियो छ नि त्यसमा एक्ज्याक्टली हामीले सोच्न खोजिरहेको चाहिँ नि अब कसरी इन्भाइरोमेन्टली कनेक्टेड भनेर सोच्न खोजिरहेको हो भने चाहिँ नि धेरै कुरा हुन्छ क्या। लाइक अब अनि अझै डेप्थमा गएर अब अहिले भर्खर के हाम्रो थ्रेट भनेको इन्भाइरोमेन्टल बेसिक इन्भाइरोमेन्टल थ्रेट भनेको चाहिँ क्लाइमेट चेन्ज भनेर बुझिरहेछौँ नि त हामीले। अनि त्यसपछि क्लाइमेट चेन्जले ल्याउने क्राइसिस क्लाइमेट क्राइसिस भनेर बुझिरहेछौँ। एकदमै डर छ क्या। दोज पिपल हु आर इन दिस प्रोफेसन अर हु आर इन दिस फिल्ड एज एक्टिभिस्ट अर वाट एभर उनीहरूको लागि एकदमै ठुलो डर भनेको नि क्लाइमेट चेन्जले ल्याउने लाइक हजारवटा सिनारियोहरू हो क्या। अनि त्यो सिनारियोमा लाई मात्रै बेस मानेर अलिकति हेर्ने हो भने लाइक इगल आइ मात्रै दिने हो भने यो प्रोजेक्टहरूलाई चाहिँ कस्तो भने तिम्रो ग्लोबल इमिसन घटिरहेछ फर्स्ट थिङ होइन। अब त्यसमा नेसनल इमिसन पनि घट्ने भयो। अनि त्यसपछि अर्को इस्यु भनेको चाहिँ नि अब रेगुलरली खोलामा भइरहेको माछाहरू चाहिँ नि दे आर स्विमिङ नाउ एन्ड दे आर नट इन अ फ्राई प्यान। अनि त्यसपछि गएर अरू एनिमलहरूको चाहिँ नि हार्भेस्ट भट्टै कम भएको छ। पोल्ट्रीदेखि लिएर वाट एभर होइन त्योबाट हुने इमिसनहरू त डाइरेक्टली त्यो ट्राफिकबाट हुने इमिसन मात्रै होइन कि अरू धेरै सेक्टरको इमिसनहरू डाइरेक्टली घटिरहेको छ। बी इट एग्रिकल्चरल बी इट अबाउट लाइफ स्टक। अनि त्यो ताबाट घटेर आएको कुराहरूले चाहिँ सबैतिरबाट लाइक पोजिटिभली बेनिफिसियल भएको छ नेचरलाई हामीलाई आइसोलेट गरेर हेर्दाखेरि चाहिँ। तर ह्युमन पनि नेचरकै पार्ट भनेर हेर्दाखेरि चाहिँ लाइक कसरी भन्ने त्यो कुरालाई आई हेभ टु थिङ्क लाइक ह्युमन पनि नेचरकै पार्ट हुँदाखेरि चाहिँ त्यो नेचरलाई चाहिँ के भयो भनेर पनि सोच्नुपर्छ होला एकचोटि। भेरी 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 गुड इन्साइट। त्यसको लागि प्रवीण दाई तपाईँ के एड गर्न चाहनुहुन्छ बिङ अ इन्भाइरोमेन्टल क्याम्पेनर? एकैछिन म दाइको माइक अनम्युट गरिहालेँ। दाइलाई म रिक्वेस्ट गर्छु दाइले आफ्नो माइक चाहिँ अनम्युट गर्नु होला। दाइ एकैछिन चाहिँ यस्तो भयो प्रवीण दाइको अनम्युट भयो भने लाइक वी क्यान किप कन्टिन्युङ होला अरू कुराहरू गर्दै। म दाइ जोइन भएपछि म फेरि यो क्वेसन फेरि दाइलाई एकचोटि दाइको पोइन्ट अफ भ्यू पनि किनभने यहाँ हामीले डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ भनेर नै यो अहिलेको यो आजको प्यानल डिस्कसन गरिरहेको। सो अब कोभिडले ल्याएको एउटा अपर्च्युनिटी मान्छे कतिको क्लाइमेट चेन्जलाई सेन्सिटिभ हुनसक्छ भन्ने कुरा त हामीले अहिले कुरा गऱ्यौँ। सो अहिलेको बेलामा चाहिँ नेपालमा चाहिँ एकदम प्रेसिङ इन्भाइरोमेन्टल बर्निङ इस्यु चाहिँ के देख्नुहुन्छ सञ्चिताले चाहिँ अहिले करेन्टली नेपालमा चाहिँ? ओके सो लाइक हुन्छ नि यो क्वेसनको लागि चाहिँ आई वुड लाइक टु किप सेपरेट होइन। अब क्लाइमेट चेन्ज र COVID-19 लाइक त्यसरी डिरेक्टली हामीले अहिले लिङ्क गर्न सकिरहेको छैनौँ होइन। सो लेट्स जस्ट टक अबाउट द प्रोमिनेन्ट इन्भाइरोमेन्टल इस्युज होइन नेपालको। सो मेरो अनुसार चाहिँ अब अर्बन र रुरल एरियाजलाई डिफ्रेन्टली हेरौँ होइन, किनभने दुइटैको फिजिकलिटी अफ द इन्भाइरोमेन्ट फिजिकलिटी अफ द नेचर डिफ्रेन्ट छ। सो अर्बन एरियाजको कुरा गर्ने हो भने आई थिङ्क एयर पोल्युसन इज वान अफ द प्रोमिनेन्ट इस्युज इन काठमाडौँ, किनभने यहाँको जुन स्पेस छ लाइक एक्चुअलीमा जति क्यापिटल एउटा हुन्छ नि क्यापिटल रिजनको जति स्पेस हुन्छ त्यो स्पेस अनुसार चाहिँ यहाँको पपुलेसन इज लाइक ग्रोइङ एन्ड ग्रोइङ इन एभ्री इयर होइन। अनि यहाँ चाहिँ एउटा जुन हुन्छ नि इन्भाइरोमेन्टल इन्डेक्सले तोकिएको पर्टिकुलर एउटा सिङ्गल मान्छेलाई चाहिने जुन ठाउँ हुन्छ नि
त्यो त्यो नै पुगेको छैन कि काठमाडौँको भनौँ न बासिन्दाहरूलाई चाहिँ because environmentally जुन एउटा space one person should occupy, so काठमाडौँको population यति बढिसकेको छ that people are not enjoying that kind of space. अनि हामीले आफ्नो वरिपरि पनि हेर्यौं भने एउटा भनौँ न ग्रीन स्पेस खोज्नको लागि अथवा एउटा पार्क or let's say एउटा hang out space which is full of trees and plants त्यो खोज्नको लागि पनि we have to go many kilometers हैन किनभने कुनै एउटा पर्टिकुलर सोसाइटीमा पार्कहरू त्यस्तो छँदै छैन के अनि अल्सो भेहिकुलर एमिसनको कुरा गर्नुभयो अघि पनि हैन सुनिलजीले सो एमिसन बढी नै रहेको छ भेहिकल्स बढी नै रहेको छ जबकि त्यसलाई कन्ट्रोल गर्ने एफर्ट्सतिर हामी हेर्ने हो भने खासै केही पनि एफर्ट्स भएको छैन किनभने रोडमा हामी देख्न नै सक्छौँ कति हुन्छ नि एक लट दुई लटको गाडीहरू पनि अहिलेसम्म कालो धुवा फालिरहेको हुन्छ सो मान्छे जब आफ्नो डेली लाइफमा गएर हुन्छ नि सो vehicular emission the first thing मान्छे comes in contact is with the pollution of the vehicles हैन vehicles बाट आइरहेको pollution बाट सो त्यसमा पनि खासै गभर्नमेन्टले or let's say concerned departmentले चाहिँ त्यो proper मोनिटरिङ गरेको छैन के बिकज त्यस्तो ओल्ड भेहिकल्सहरूलाई हटायो भने केही हदसम्म हाम्रो पोल्युसन कन्ट्रोल हुन्छ र अर्को भनेको चाहिँ हस्पिटल वेस्ट पनि एउटा मेन के भन्छ पोल्युटेन्ट हो के एयर पोल्युसनको सो जबसम्म हाम्रो वेस्टलाई प्रपरली म्यानेज गरिँदैन सो एउटा चाहिँ प्रपर प्रोसिजर छ हस्पिटल वेस्टलाई कसरी डिस्पोज गर्ने और लेट्स से इभन कुनै कुनै एकदम हाइली एडभान्स हस्पिटलहरूले गर्न सक्छ भने दे हेभ डिफ्रेन्ट टेक्नोलोजिज हैन सो त्यो चाहिँ सबै ठाउँमा भइरहेको छैन सो यतिकै हेफाजर्डली डिस्पोज हुन्छ र त्यसले गर्दा भेरियस हुन्छ नि इन्भाइरोमेन्टमा हार्मफुल ग्यासेसहरू पनि आइरहेको हुन्छ सो आई थिङ्क त्यसले गर्दा चाहिँ अर्बन पपुलेसनलाई धेरै नै एफेक्ट पारिरहेको छ अनि रुरल पपुलेसनको कुरा गर्ने हो भने अभियसली ग्लोबल वार्मिङको इस्यु छँदैछ र त्यसले चाहिँ स्पेसली हिमालयन कम्युनिटिज भनौँ न अथवा माउन्टेनियस कम्युनिटिजमा बसिरहेको मान्छेहरूलाई चाहिँ धेरै नै एफेक्ट गरिरहेको छ उहाँहरूको ट्रेडिसनल लाइफस्टाइलमा यो रुरल एरियामा ग्लोबल वार्मिङ चाहिँ कुन चाहिँ कम्पोनेन्टले गर्दाखेरि त्यसलाई झन् बढी चाहिँ सपोर्ट भइरहेको छ त्यो पनि लाइक एमिसनै हो अब हाम्रो नेसन वाइज एमिसनको कुरा गर्ने हो भने त वी क्यान आर्ग्यु अन द्याट थिङ होइन किनभने नेपालको ओभरअल एमिसन हेर्ने हो भने त्यति धेरै छैन अन द ग्लोबल स्केल तर अब यो एमिसन भनेको र ग्लोबल वार्मिङ भनेको ग्लोबल इस्यु हो सो अब हाम्रो कन्ट्रीले चाहिँ धेरै कन्ट्रिब्युट गरिरहेको छैन डजन्ट मिन हाम्रो कन्ट्री इज नट बिङ अफेक्टेड बिकज नेपाल चाहिँ टप 20मा नै पर्छ वेन इट कम्स टु क्लाइमेट चेन्ज भल्नरेबिलिटीको कुरा गर्ने हो भने सो त्यसले चाहिँ लाइक हुन्छ नि हाम्रो एमिसन कम भए पनि ग्लोबल स्केलमा हाम्रो इफेक्ट्स चाहिँ उत्तिकै छ सो वी आर एज इक्वली भल्नरेबल टु क्लाइमेट चेन्ज एज अदर कन्ट्रिज सो यही कन्टेक्स्टमा चाहिँ सुनिल तपाईँको पोइन्ट अफ भ्यू पनि सुनाउनु नेपालमा चाहिँ तपाईँको विचारमा अहिले चाहिँ एकदम प्रेसिङ एन्भाइरोमेन्टल कन्सर्न चाहिँ के कुरामा चाहिँ उठिरहेको छ र वा के कुरा चाहिँ मेनली चाहिँ देखिन्छ यस्तो दुईटा पर्सपेक्टिभबाट हेर्ने मिल्छ यो कुरालाई एउटा बेसिक पर्सपेक्टिभ भनेको चाहिँ कस्तो नै गभर्नमेन्ट एजेन्सी र लाइक पपुलिस्ट पोलिटिकल एजेन्डाहरूमा आएको इस्युहरू होइन इन्भाइरोमेन्टल इस्युहरू पपुलिस्ट पोलिटिकल एजेन्डामा आएको क्लाइमेट चेन्जको इस्युहरू र अनि अरू इस्युहरू जुन इस्युहरूले गर्दाखेरि गभर्नमेन्टको स्पेसिफिक एजेन्डाहरूलाई हेल्प गर्छ त्यो एजेन्डाहरू जुन चाहिँ हामीले डे टु डे न्युजमा सुनिरहन्छौँ एउटा त्यो भयो अर्को चाहिँ नि कस्तो भने सिम्पली हामीलाई एभ्रिडे लाइफमा हिट गर्ने कुराहरू के जस्तो अब लाइक इन्क्रिजिङ नम्बर अफ सिटिज इन एग्रिकल्चरल ल्यान्ड के एग्रिकल्चरल ल्यान्डहरूमा आइरहेको हाउसिङहरू जुन छ अनि त्यसपछि गएर प्याराडाइम सिफ्ट इन सोकल डिफिनेसन अफ डेभलपमेन्टमा होइन अनि त्यसपछि त्यो चाहिँ अब लाइक काल्लीमा बाटोहरू क्या डाँडा डाँडामा भइरहेको बाटोहरू अनि अब त्यसको चाहिँ नि जुन सस्टेनेबिलिटीको प्यारामिटरहरू नाप्दै ननापिकन सस्टेनेबल कति हुन्छ कति हुँदैन भन्ने त्यो लेखाजोखा नै नगरिकन लाइक डेभलपमेन्टल एक्टिभिटिजहरू गइरहेछ अनि त्यो एउटा कुरा हुनसक्छ क्या त्यो सेकेन्ड टपिकको चाहिँ
अनि हामीले मलाई चाहिँ त्यो लाइक पपुलिस्ट कुराहरू भन्दा पनि लाइक हाम्रो डे टु डे लाइफमा भइरहेको कुराहरू चाहिँ कस्तो भने इन्भाइरोमेन्टल कन्सर्नमा अर्को कुरा एकदमै प्रेसिङ एभ्रिडे लाइक मलाई हिट गरिरहने कुरा चाहिँ आजकल लाइक जुन अर्बन एरिया छ नेपालको लाइक सोकल्ड अर्बन एरियाहरू अनि त्यो सोकल्ड अर्बन एरियामा भइरहेको किड्सहरूलाई चाहिँ नि लाइक अब गाई चाहिँ नि के अरे दुध चाहिँ नि साइकलले अथवा मोटरसाइकलले दिन्छ भन्ने भइसक्यो क्या लाइक त्यही भन्दा लाइक नेचरको बारेमा एकदमै लिमिटेड नलेज भइरहेको छ क्या अनि त्यो नेचरको बारेमा लिमिटेड नलेज पनि अर्को इन्भाइरोमेन्टल इस्यु हो क्या जुन चाहिँ लाइक पपुलिस्ट तरिकाले हामीले डिस्कसै गर्दैनौँ क्या लाइक जुन सबैले बुझ्न पर्ने कुराहरू हुन्छ नि त्यो कुरामा हामी गएकै छैनौँ क्या अनि अर्को एकदमै लाइक डरलाग्दो सत्य चाहिँ के हो भने अब नेक्स्ट जेनेरेसन के हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ इन्भाइरोमेन्टमा जति हामी यो फिल्डमै काम गरिरहेका मान्छेहरू अप्टिमिस्टिक छौँ नि हामीले केही गर्न सकिन्छ नेपालमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यो इन्भाइरोमेन्टल फ्रेन्डली हुनुपर्छ सस्टेनेबल्ली जानुपर्छ भनेर अहिलेको जेनेरेसनको लाइक अहिले फर्स्ट ब्याच आइरहेकोहरूले चाहिँ नि लाइक दे आर थिङ्किङ सो मेनी थिङ इन दे आर गेटिङ एक्सपोजर दे गट द एक्सपोजर टु COVID-19 होइन द पावर अफ नेचर भन्छु कि मैले अहिले मान्छेहरूले सबैले नेचरको कुरा गरिराख्दाखेरि एउटा सानो कुराले चाहिँ कति धेरै स्ट्राइक गर्न सक्छ नि त्यो कुरा भइराख्दा पनि हाम्रो जेनेरेसन चाहिँ के थियो भने अहिलेसम्म हामी लाइक मेसिन ओरिएन्टेड त थियौँ टेक्नोलोजी ओरिएन्टेड त थियौँ तर हामीले नेचरलाई चाहिँ सरपास नै गरेका छौँ क्या वी बाइपास द नेचर एन्ड वी आर क्वाइट फोर्थ फ्रन्ट क्या अब फर्केर नेचरको बारेमा कुरा गऱ्यौँ भने त लाइक इट मे बी वी विल बी ह्याभिङ क्वाइट गुड नाइस सिनारियो फ्युचरमा तर यतिकै गयो भने त लाइक वी विल ह्याभ भेरी वर्स्ट केस सिनारियो किनभने तपाईँ पोलिटिकल्ली जानु भोलि गएर गभर्मेन्ट इलेक्ट गर्ने भनेको यही पपुलेसनले हो अहिले स्कुलमै भइरहेको बच्चाहरूले हो उनीहरूले कसरी इन्भाइरोमेन्टलाई उस गर्छ त यदि हामीले पोलिटिकल इम्प्याक्ट गर्न सक्दैनौँ हामी इन्डिभिजुअली काम गरिरहेको इन्भाइरोमेन्टलिस्टले भने वी क्यान डु नथिङ फ्युचरमा वी विल बी जस्ट के भन्छ त्यसलाई दर्शक क्या मुख दर्शक भएर बस्नुपर्छ क्या अनि त्यसको लागि त हामीले चाहेको होइन नि त अनि करेन्ट इन्भाइरोमेन्टल इस्यु भनेको तिनीहरू नै हो क्या अरू जस्तो अब हामीले स्पेसिफिकली पोइन्ट वाइज गरेर भने पपुलिस्ट कुराहरूलाई अब लाइक क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ डिफ्रेन्ट कुराहरूमा असर पर्छ पोलिनेसनदेखि लिएर जुनले चाहिँ हाम्रो रेगुलर फुडिङमा असर पार्ला अनि त्यसपछि गएर नेचुरल क्लाइमेटिजहरू क्राइसिसहरू तिनीहरू आउलान् त्यो कुराहरू भनेको सेकेन्डरी कुरा हो क्या त्योसँग लड्नको लागि हामी एबल छौँ कि छैनौँ भन्ने प्राइमेरी हुन्छ क्या फ्युचरमा गइसकेपछि अनि इन द्याट वे लाइक हामीले इन्भाइरोमेन्टल इस्युज भनेको चाहिँ नि हामीले डिस्कसन गरिराख्दाखेरि चाहिँ नि सायद अब टाइम भएको होइन होला र लाइक हामीले डिफिनेसनलाई चाहिँ अलिकति ह्युमन सेन्ट्रिक बनाएर सोसाइटी सेन्ट्रिक बनाएर कुरा गर्ने किनभने एट लास्ट नेचर इज फर अस नेचर इज नट फर नेचर क्या नेचर चाहिँ हाम्रो लागि हो नि त हामी नभए पनि नेचर त ग्रो भइरहेको छ it will grow itself like it has one cycle even मैले सोच्दाखेरि पनि यदि म रङ रहेछु भने दुईजनाले मलाई करेक्ट गरिदिनु होला जस्तै नेपालमा चाहिँ डेभलपमेन्ट वा नेपालमा विकास भनेको चाहिँ कस्तो खाले छ भने नेपालको कोर कम्पिटेन्सी के हो नेपालको चाहिँ विकास कस्तो हुनुपर्छ भन्ने एउटा सर्टेन रोड म्याप नभइकन अरू एउटा कन्ट्री कुनै एउटा कन्ट्रीमा चाहिँ जुन कन्ट्रीमा चाहिँ फर इक्जाम्पल जङ्गल एकदमै कम छ वा रिसोर्सेस एकदम कम छ त्यो कन्ट्रीले गरेको डेभलपमेन्टलाई नै हाम्रोमा चाहिँ त्यही गर्न खोजिन्छ मेरो विचारमा चाहिँ जस्तै मलाई के लाग्छ नेपालमा कुनै पनि एउटा विकासको परियोजना लिएर आउँदाखेरि चाहिँ त्यसले हिमालमा के असर पर्छ त्यसले पहाडमा के असर पर्छ त्यसले तराईको उब्जरा भूमिमा के असर पर्छ यो तीनटै कुरालाई चाहिँ के अरे कस्ट बेनिफिट एनालाइसिसको थ्रुबाट चाहिँ हेर्नुपर्छ जस्तो लाग्दछ तर यहाँ चाहिँ के छ भने डेभलपमेन्ट भनेकै स्काई स्क्रैपर्स हो डेभलपमेन्ट भनेकै ठुल्ठुलो चाहिँ अब अहिले एयरपोर्टको कुरा पनि आउँछ ठुल्ठुलो एयरपोर्ट हो डेभलपमेन्ट भनेकै हुन्छ नि नेपालमा चाहिँ अहिलेसम्म चाहिँ पानी जहाज नआएर नै डेभलपमेन्ट नभएको हो भन्ने खाले सेन्टिमेन्ट जुन पोलिटिकल लेभलबाट बाँडिन्छ होइन सो त्यो चाहिँ किन हुँदो रहेछ भने एउटा माथिको मान्छेलाई पनि नेपालमा कस्तो खाले त्यो कस्तो खाले सोच भन्ने कुरा पनि आइडिया नभएको कि वा उनीहरू अर्कै कुनै कुराले चाहिँ मोटिभेट भयो र नेपालको तलको जो लेम्यान जनता छौँ उनीहरूलाई पनि
नेपाललाई चाहिँ सिङ्गापुर जस्तो बनाइदिनु पर्यो भन्नेमा चाहिँ आयो भने चाहिँ हामी ताली बजाउँछौँ, तर नेपाललाई नेपाल जस्तै बनाउनु पर्यो भन्नेमा चाहिँ हामी चाहिँ एकदमै स्केप्टिकल हुन्छौँ। सो त्यो पनि एउटा चाहिँ की फ्याक्टर हुनसक्छ यो नेपालमा चाहिँ अहिलेको चाहिँ हुन्छ नि यो इन्भाइरोमेन्टल कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ असर पुऱ्याएको कुरामा चाहिँ। सो दिस ब्रिङ्स टु मी टु माई नेक्स्ट क्वेसन्स होइन। सो नेक्स्ट क्वेसन चाहिँ म के सोध्नु मन लाग्छ भने मन लागेको छ सञ्चितालाई विशेष गरी। सो अर्बनमा रुरलमा डिफ्रेन्ट खाले चाहिँ प्रब्लमहरू छ होइन। सो हामी चाहिँ नेचरसँग को एक्जिस्ट भएर बस्नलाई चाहिँ वा बेटर हार्मोनी भएर बस्नलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ सञ्चिता? ओके, सो अघि सुनिलजीले भनेको कुरा मलाई एकदमै मन पर्यो होइन। अनि इट टेक्स मी ब्याक टु द्याट टाइम जब कि अहिले हामी यस्तो सिचुएसनमा छौँ द्याट हामीलाई इन्भाइरोमेन्ट भन्ने सब्जेक्ट पढ्नु परेको छ र हाउ टु म्यानेज द इन्भाइरोमेन्ट भन्ने कुरा हुन्छ नि। मेरै सब्जेक्टमा पनि देयर इज द कोर्स कल्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट होइन। सो यो नै किन इमर्ज भयो भन्दाखेरि सुनिलजीले भन्नुभयो जस्तै पहिला चाहिँ मान्छेले इट वाज पिपल वर क्लोज टु नेचर बिकज दे वर अवेर अफ दिस थिङ द्याट वी डिपेन्ड अन द नेचर। लाइक हाम्रो फुड, हाम्रो लाइभलीहुड सबै कुरा चाहिँ नेचरबाट आउँछ। सो नेचर र ह्युमनको रिलेसनसिप र क्रिटिकलिटी मान्छेले त्यो बेलामा बुझेको थियो क्या। बट स्लोली के भयो भन्दाखेरि टेक्नोलोजी टुक ओभर होइन। अनि टेक्नोलोजीले चाहिँ नेचरलाई त्यो लेभलसम्म एक्सप्लोइट गर्यो द्याट नाउ वी आर अन्डरस्ट्यान्डिङ द इम्पोर्टेन्स द्याट नेचर चाहिँ अब चाहिँ हाम्रो लागि लिमिटेड भयो के। Like now we understand this thing that it is limited and we have to use it wisely भन्ने कुरा। So now we are into this era now कि अब चाहिँ ल इन्भाइरोमेन्टलाई म्यानेज गर्नु पर्यो भन्ने कुरामा होइन। सो सरी अभिषेक के क्वेसन भन्नुभएको थियो? सो यो सिनेरियो अहिले चाहिँ यो सिनेरियो छ, यो सिनेरियोमा चाहिँ हामी चाहिँ नेचरसँग बेटर को एक्जिस्ट गरेर वा बेटर हार्मोनीमा चाहिँ कसरी बस्न सक्छौँ? या सो अब पहिला त लेट्स से पपुलेसन लिमिटेड थियो। सो हुन्छ नि एउटा पर्सेप्सन लाइक अर लेट्स से रिलेसनसिप त्यस्तो थियो कि नेचर चाहिँ एन्डलेसली अभाइलेबल छ। सो हार्मोनीमै थियो ह्युमन पपुलेसन। तर अब चाहिँ इट्स नाउ सस्टेनेबल डेभलपमेन्ट जस्तो कन्सेप्टहरू वर्ल्डमा आइरहेको छ एन्ड पिपल आर टकिङ अबाउट इट। किनभने ग्रोइङ पपुलेसन 7.8 बिलियन पपुलेसनलाई चाहिँ कसरी हाउ टु फिड दिस मच पपुलेसन विथ द करेन्ट नेचर बेस होइन। अहिलेको चाहिँ अभाइलेबल रिसोर्ससँग कसरी फिड गर्ने यतिजनालाई भन्दाखेरि वी हेभ टु के भन्छ वाइजली म्यानेज आवर इन्भाइरोमेन्ट होइन। जस्तो हार्मोनीमा लाइक कसरी एक्जिस्ट गरिरहेको छ भने हामी नेपालकै इक्जाम्पल हेर्न सक्छौँ। जस्तो नेपालको इन्डिजिनियस कम्युनिटिजहरू होइन दे आर स्टिल देयर होइन। दे आर स्टिल डिपेन्ड अन देयर ट्रेडिसनल लाइभलीहुड्स। पहिलाको जमानामा उनीहरू लाइक कसरी के भन्छ नेचुरल कुराहरू युज गरेर नै आफ्नो लाइफस्टाइल चलाइराख्नु भएको छ आजको टाइममा पनि। अनि उहाँहरूलाई कुनै टेक्नोलोजीको रिक्वायरमेन्ट थिएन। फर इक्जाम्पल एउटा भनौँ न ब्रिज बनाउनको लागि खोला तर्नलाई पनि उहाँहरूले आफ्नै नलेज इन्डिजिनियस नलेज आफ्नै तरिकाहरू युज गरेर बनाउनु हुन्थ्यो र त्यसमा उहाँहरूको सर्भाइभल भइरहेको थियो। तर अहिलेको चाहिँ डेभलपमेन्ट भनौँ न अभिषेकले अघि भने जस्तै डेभलपमेन्ट नेपालमा हाम्रो चाहिँ यस्तो भइरहेछ भने ल यो ठाउँमा चाहिँ ल रोड छैन, यो गाउँमा रोड छैन, लेट्स गो एन्ड बिल्ड अ रोड प्रोजेक्ट भने जस्तै। अनि त्यो प्रोजेक्ट लग्यो, बाटो पनि खन्यो। तर के हुन्छ भन्दाखेरि कति वर्षदेखि त्यहाँ हुन्छ नि कहिले इरोजन नभएको ठाउँमा फेरि ल्यान्डस्लाइड भइदिन्छ, कहिले के भइदिन्छ होइन। सो इट्स नट नेसेसरी कि हुन्छ नि डेभलपमेन्ट प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने मान्छेहरूलाई मात्र डेभलपमेन्टको रियल मिनिङ थाहा छ भने अरूले चाहिँ हामी नै सस्टेनेबल वेमा एउटा गाउँको विकास गर्न सक्छौँ भन्ने छैन। बिकज हामी भन्दा इन्डिजिनियस पिपललाई पनि नलेज हुनसक्छ हाउ टु को एक्जिस्ट विथ द नेचर। किनभने उहाँहरूले बेस्ट भन्न सक्नुहुन्छ कि यो ठाउँमा चाहिँ ल रोड प्रोजेक्ट आयो भने फर्स्टली त हामीलाई चाहिएको छ कि छैन भनेर हामीले उहाँहरूको पार्टिसिपेसन प्रपर लिनुपर्छ, चाहिएको छ कि छैन। र अर्को कुरा उहाँहरूले पनि बेस्ट भन्नुहुन्छ किनभने उहाँहरू त्यो ठाउँमा वर्षौँदेखि बसिरहनु भएको छ होइन। सो त्यहाँको क्लाइमेटदेखि लिएर त्यहाँको इभन ल्यान्ड टाइप पनि हुन्छ नि सोइल टाइपहरू पनि उहाँहरूलाई राम्रोसँग थाहा हुन्छ।
सो यहाँ चाहिँ इन्डिजिनियस मान्छेको नलेज इज भेरी इम्पोर्टेन्ट वाट आई फिल इज सो कतिपय सिनारीमा उहाँहरूलाई हामीभन्दा बढी थाहा हुन्छ के सो त्यो अप्रोचमा गयौँ भने चाहिँ आई थिङ्क वी क्यान लर्न फ्रम देम हाउ टु को एक्जिस्ट विथ द नेचर सो सुनिल तपाईलाई यो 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 पर्टिकुलर जस्तै हामी चाहिँ यति धेरै टाढा आइसक्यौँ कि अब चाहिँ हामी चाहिँ नेचर कन्जर्भेसनतिर चाहिँ ध्यान दिनुपर्ने कुरा छ किनभने अब यो लिमिटेड हुँदैछ सो यो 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 सिनेरियोमा चाहिँ अहिलेको बेलामा चाहिँ हामी चाहिँ कसरी बेटर हार्मोनीमा बस्न सक्छौँ नेचरसँग चाहिँ फर्स्ट थिङ कस्तो भने संस्कृतिलाई नै कनेक्ट गरेर अगाडि लैजाँदै गर्दाखेरि कस्तो भने हामीले कहिले पनि नेचरलाई चाहिँ नि एज अ म्यानेजर हेर्नै भएन क्या हामी कम्पोनेन्ट हो भनेर फर्स्ट थिङ होइन फर्स्ट थिङ अब लाइक कस्तो भने हाम्रो हाम्रो शिक्षा प्रणालीमा नै के भन्छ भने वी आर अ म्यानेजर एन्ड लेट्स म्यानेज दिस वान लाइक दिस सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेको नि त्यही नै हो के लाइक यो म्यानेज गर्नलाई दिस आर द फर्मुलाज टु म्यानेज थिङ भनेर दिएको छ कि त्यो त्यसरी त खै मलाई त आई डोन्ट थिङ्क इट विल बी पोसिबल टु चेन्ज बट द्याट्स द लाइक बेस्ट पोसिबल वे आवर ह्युमन सिभिलाइजेसन ह्याड के त्यसलाई क्रिटिसाइज गर्दै गर्दाखेरि पनि बेस्ट पोसिबल वे नै त्यही हो किनभने वी क्यानट गो ब्याक फ्रम हियर टु इन्डस्ट्रियल साइकल इन्डस्ट्रियल रिभोल्युसन अनि त्यसपछि त्योभन्दा अगाडि भएको एग्रिकल्चरल रिभोल्युसन र त्यसको बिचमा भएको ओल्ड वारको सिरिजहरू क्या अनि त्योलाई पटाएर हामीले ह्युमन सिभिलाइजेसनलाई त्यति पछाडि त लान सक्दैनौँ अब पक्कै पनि हामीले जुन कुरा उपभोग्य वस्तुमा हामी डिपेन्डेन्ट छौँ जुन लाइफस्टाइलमा हामी आइसकेका छौँ त्यहाँबाट पक्कै पनि फर्केर हामीले राउटे बन्न त सक्दैनौँ अब कि बिकज वी वान्ट राउटेज टु ट्रान्सफर्म टु अस होइन हामी जस्तो भइदियोस् भन्ने हाम्रो परिकल्पना छ हाम्रै गभर्मेन्टको परिकल्पना छ त्यो हुँदै गर्दाखेरि त लाइक त्यहाँसम्म जान त सकिन्न तर पनि त्यही भएर सस्टेनेबल डेभलपमेन्ट गोल्स आयो जस्तो लाग्छ मलाई अब यो हुँदै गर्दाखेरि पनि अब त्यो त डेभलपमेन्टको मेथड हो एउटा अनि त्यसमा लाइक डेभलपमेन्टको प्रोसिडियर कसरी म ठ्याक्कै एक्ज्याक्ट क्वेसनमा जानुभन्दा अगाडि चाहिँ नि अगाडिबाट हामीले यो टकमा ल्याइरहेको कुरालाई चाहिँ अलि अझै मेटेरियलाइज गर्न खोज्दैछु क्या मैले ट्राई गर्छु लाइक बट आई डोन्ट नो आई विल बी सक्सेसफुल भन्ने कस्तो भने लाइक हामीले डेभलपमेन्टको एप्रोचलाई चाहिँ नि कस्तो भने बटम अप एप्रोच गरायौँ भने चाहिँ हुन्छ होला के लाइक किनभने के अरे पपुलिस्ट पार्टीहरूको चाहिँ नि कस्तो भने पपुलिस्ट एजेन्डाहरू जुन कुराले उनीहरूलाई भोट जिताउँछ अथवा लाइक जुन कुराले उनीहरूलाई चाहिँ नि पोलिटिकल लिडरसिपमा लिएर आइदिन्छ अनि कन्ट्रीको ओनर बनाइदिन्छ त्यो कुरालाई चाहिँ नि कसरी प्रेजेन्ट गर्न सक्ने अवस्था आउन सक्ला नसक्ला त्यो आई डोन्ट नो बट लाइक वाट आई सजेस्ट इज लाइक लेट्स गेट द एजेन्डा डेभलपमेन्ट एजेन्डा फ्रम द पिपुल मान्छेलाई अब छठमा नआउने ठाउँ छैन भने छठमा नआउने ठाउँ बनाउनु पऱ्यो नि त त्यहाँनिर भ्यू टावर भन्दा त होइन तिमीले लाइक नेपालको तराईको जिल्लाहरूमा छठमा नआउने ठाउँ कतिसम्म प्रदूषित र कतिसम्म डरलाग्दो अवस्थामा देखिरहेको छ त्यसलाई होइन त्यसलाई व्यवस्थित गर्नुपर्ने हो कि लाइक हामीलाई भ्यू टायर चाहिने हो कि त्यस्तो ठाउँहरूमा लाइक प्रायोरिटी सिफ्ट हुनु पर्यो प्रायोरिटी चाहिँ नि कस्तो भने हाम्रो डे टु डे लाइफलाई चेन्ज हुने डे टु डे लाइफलाई सेक्योर बनाउने डे टु डे लाइफलाई सेफ बनाउने कुराहरूतिर जानु पऱ्यो कि अब जस्तो हाम्रो चितवनकै लाइक रिमोट भिलेजेसहरूमा अथवा बफर जोन भिलेजेसहरूमा वाइल्ड लाइफ सेक्युरिटी ठुलो हो कि त्यहाँनिर डेभलपमेन्ट कुरा ठुलो हो मान्छेको लाइफ ठुलो हो कि त्यहाँनिर एउटा डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर लानु कुरा ठुलो हो मान्छेको प्रोडक्टिभिटी एग्रिकल्चर प्रोडक्टिभिटी ठुलो हो कि एउटा डेभलपमेन्ट प्रोजेक्ट गरेर त्यहाँनिर खानेपानीको एउटा उस बस्नु ठुलो हो चितवनको केसमा लाइक तिमी अहिले हेर चितवनमा लाइक जताततै खानेपानीको टावरहरू खडिरहेको छ क्या ट्याङ्कहरू क्या लाइक त्यो चाहिँ हामीले अननोटिस भइरहेको छ क्या लाइक हामीलाई टावर खडिँदाखेरि समस्या चाहिँ के हुन्छ सुनिल अब लाइक वाइ वी आर हामी लिमिटेड रिसोर्स भएको मान्छे हो हाम्रो कन्ट्री नै लिमिटेड रिसोर्स भएको हो हामीले रादर लाइक त्यो कुरालाई एग्रिकल्चरल डेभलपमेन्टमा इरिगेसनको प्रोजेक्टहरूमा लगानी गरिदिने भने केही आउटपुट निस्किन्थ्यो होला कि जब कि अहिले भर्खरै त्यसले के पनि हुनु लाग्दैन यु आर नट लुकिङ एट फ्युचर भोलि गएर पानीको समस्या हुनसक्छ चितवनमा भने अहिले भर्खरै भइरहेको समस्या सल्भ गरेर अनि त्यसलाई चाहिँ प्रायोरिटी बेसिसमा लानुपर्छ क्या भइरहेको पैसा चाहिँ नि जुन चाहिँ स्ट्याग्नेन्ट भएर त्यहाँनिर स्ट्यान्डिङ पिलर भएर बसाउँदाखेरि त राम्रो हुन्छ जस्तो त मलाई लाग्दैन त्यो चाहिँ कस्तो भने त्यो कुरा कति बेला मात्रै थाहा हुन्छ भने इफ यु डिजाइन यो डेभलपमेन्ट गोल्स अथवा डेभलपमेन्ट प्रायोरिटिज अफ द गभर्मेन्ट प्लान्सहरू चाहिँ नि तलबाट क्या लाइक फ्रम बटम एप्रोच क्या बटम टु टप एप्रोच तलबाट माथि जान्छ हाम्रो देशमा चाहिँ के भइरहेको छ भने माथि एउटा लिडरले योजना गर्छ कि लाइक यो वर्ष हामीले देशभरि यति किलोमिटर बाटो बनाउँछौँ
अनि उनीहरूलाई त्यो प्रायोरिटीमा राखेको कुरा चाहिँ जसरी नि ग्राउन्डमा गर्नै पर्छ क्या त्यो मान्छेलाई चाहिएछ त्यो के ओनरसिप पनि फिल हुन्न क्या डेभलपमेन्टको क्या जति पैसा नेपाल सरकारले बटम टु अप अप्रोचमा चाहिँ अहिलेसम्म चाहिँ कम्युनिकेसनको चाहिँ धेरै ल्यागिङ देखिन्छ एप्रोचै छैन भन्दा नै हुन्छ क्या सर्टेन कुराहरूलाई छोडेर होइन अब सिम्पली केमा हेर्न सकिन्छ भने बटम टु टप एप्रोच भएको फरेस्ट्री सेक्टरमा हेर होइन फरेस्ट्री सेक्टर इज टोटली सक्सेसफुल लाइक जति बेला नेपालको फरेस्ट्री 25% थियो अहिले वी हेभ लाइक अराउन्ड 45% फरेस्ट कभरेज इन नेपाल त्यो चाहिँ कम्युनिटी फरेस्टले गरेको कन्ट्रिब्युसन हो क्या द्याट इज बटम टु टप एप्रोच हो क्या लाइक वी आर सक्सेसफुल इन द्याट मोडालिटी के नेपाल एकदमै दामी सक्सेस छ त्यसमा अनि यो कस्तो नै यो जुन हामीले एज अ होल हेर्छौँ नि लाइक ठुल्ठुलो प्रोजेक्टहरू लाइक निजवरको प्रोजेक्ट अनि त्यसपछि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको प्रोजेक्ट अथवा लाइक वाट इभर लाइक ठुल्ठुलो हाइड्रो पावर प्रोजेक्टहरू पनि नेपालमा चाहिँ नि बटम टु टप एप्रोच हुने भने कम्युनिटी लेभलबाट बिल्डअप गर्न सक्ने क्षमतामा हुन्छ नि त्यो प्रोजेक्टहरू यहाँबाट यसरी ल्याएँ होइन अब तपाईँले भन्नुभएको लाइक हाउ वी क्यान को एक्जिस्ट बेटर विथ नेचरमा छौँ अनि विथ बेटर हार्मोनीमा छौँ यो कुरा गर्नको लागि फेरि अघि नै मैले एन्सर दिँदै गर्दाखेरि के भनेको थिएँ भने लाइक हामीले हाम्रो लागि नेचर चाहिन्छ भनेर बुझ्नु भयो फर्स्टमा के त्यो हो क्या मेन कुरा हामीलाई नेचर चाहिन्छ क्या नेचरलाई हामी कहिले पनि चाहिनेवाला छैन त्यसरी हेर्दाखेरि के हुन्छ भने हामीले नेचरसँग कोएक्जिस्ट गर्ने हो भने कोएक्जिस्ट हो है एक्जिस्ट गराउनलाई सपोर्टिभ रोल हाम्रो होइन कि वी आर कोएक्जिस्टिङ विथ देम एज ह्याप्पी वी आर नेचर सुड बी द्याट मच ह्याप्पी त्यसको मतलब त्यो हुन्छ क्या लाइक हामी जति ह्याप्पी छौँ जति खुसी छौँ हामीले जति रिसोर्सेस युज गरिरहेछौँ त्यति नै रिसोर्सेस चाहिँ नेचरको इच एन्ड एभ्री कम्पोनेन्टलाई दिन्छौँ भनेको अब त्यसमा चाहिँ हाम्रो इटिङ हेबिटदेखि लिएर अनि त्यसको हाम्रो लाइक क्लदिङ हेबिटदेखि लिएर हरेक कुरामा क्वेसन मार्क आउँछ कोएक्जिस्टको कुरा गर्दै गर्दाखेरि वी हेभ टु थिङ्क त्यो कुराहरू चाहिँ अनि हामीले के लगाइरहेछौँ के गरिरहेछौँ र त्यसले कति पोल्युट गर्छ कुन चाहिँ रिक्वायरमेन्ट हो कुन चाहिँ रिक्वायरमेन्ट होइन भन्ने कुराहरूलाई पनि एकदमै ध्यान दिएर हेर्नुपर्छ फर्स्ट थिङ सेकेन्ड थिङ हामी जस्तै चल्न सक्ने हामी जस्तै हिँड्न सक्ने हामी जस्तै रेस्पिरेट गर्ने र हामी जस्तै रिप्रोड्युस गर्ने र हामी जति नै यो रिसोर्सेसहरू चाहिने र टेरिटोरियल क्यारेक्टरिस्टिक भएका एनिमलहरूलाई चाहिँ नि हामीले आइडेन्टिफिकेसन होइन हामीले चाहिँ नि रिकग्नाइजेसन दिनु पर्यो क्या लाइक बुझ्नु पर्यो क्या इच एनिमलको आइडेन्टिटी हुन्छ भनेर जस्तो हामीले सुन्छौँ नि लाइक द डग वर्किङ इन अमेरिकन आर्मी गेट्स लाइक हिज पेन्सन गेट्स लाइक हिज अल द फेसिलिटिज भनेर होइन यस्तो खालको जुन सोच छ नि एउटा तरिकाको त्यो खालको सोच चाहिँ हामीले इच एन्ड एभ्री क्रिएचरको लागि बनाउन सक्नु पर्यो क्या अनि हामीले के सोच्छौँ भने द वान हु इज ट्राइङ टु गेट द आइडेन्टिटी सुड गेट द आइडेन्टिटी एन्ड आई सुड नो हिम भन्ने खालको जुन हाम्रो ग्रो अप छ नि एजुकेसन सिस्टमबाट आएको ग्रो अप अनि त्यो ग्रो अपमा चाहिँ के पनि हुनु पर्यो भने मेरो वरपर भएको यो प्लान्ट कस्तो हो यो एनिमल कस्तो हो यो ट्री कस्तो हो भन्ने कुरा चाहिँ नि अन्डरस्ट्यान्डिङ र रिकग्निसन चाहियो क्या लाइक त्यो किन छ त्यहाँनिर त्यसले के गरिरहेको छ मलाई भन्ने खालको रिकग्निसन भयो भने अनि हामी तिनीहरूसँग बल्ल कोएक्जिस्ट गर्न सक्छौँ अहिलेको अवस्था के छ भने लाइक वी डोन्ट नो एनिथिङ यार वी डोन्ट नो लाइक डु यु नो अल द नभनौँ डु यु नो सम अफ द स्पेसिस अफ स्नेक द्याट एक्जिस्ट अराउन्ड यु नो जिरो स्नेक भन्ने बित्तिकै हामीलाई के छ भने यसले त हामीलाई मार्न आएको यसले त हामीलाई मार्नै पर्छ भन्ने छ क्या किन हामीलाई सिकाएको त्यही हो नि त तर स्नेकले हामीलाई टोक्ने भनेको ऊ त डिफेन्सिभ भयो हो नि त होइन ऊ डरायो ला मलाई हार्म गर्न आयो भने ऊ डरायो प्रोबेबली है अब अहिले बुझ्दै आउँदाखेरि सुनिलसँग गफ गर्दै गर्दाखेरि मैले कतिवटा कुरा बुझेँ होइन सो हामीलाई चाहिँ स्कुलिङ चाहिँ त्यसरी भएको हो नि त स्नेक भनेको चाहिँ यो चाहिँ टोक्ने हो यसको केही पनि कामै छैन होइन पछि पो 12th के अरे ब्याचलर्स पढ्दाखेरि बल्ल थाहा पायो कि स्नेकको चाहिँ ठुलो एउटा महत्त्व हुँदो रहेछ इकोसिस्टमको लागि लिएर भनेको पछि बल्ल थाहा पाइयो नि त होइन यस्तो हो लाइक अब त्यही हो मेरो सोचाइ चाहिँ के हो भने यदि को एक्जिस्ट गर्नु छ भने टिच योर किड इन किन्डरगार्टन अबाउट नेचर क्या इभन नेचरलाई चाहिँ एम्पैथी पनि हुनु सिकाउनु पर्छ क्या एम्पैथी त मान्छेसँग मान्छेको लागि छैन अहिले होइन अब लाइक सो ब्याड फेरि त्यो भन्दै गर्दाखेरि आइएम युजिङ अनदर होइन भन्नु र हुनुपर्छ भन्ने फरक छ नि त फेरि अनि so poor condition yeah like it's so poor condition like I feel pathetic on our race like एकदमै like frustrating नै लाग्छ तर frustrating हुनुपर्ने सिचुएसन पनि छैन किनभने
see, look at us, like we are there to be inspired and keep inspiring हाम्रो others. ठाउँबाट गएर जाउँ. सो मुभिङ अन, सञ्चिताले मास्टर्समा पनि सस्टेनेबिलिटीको बारेमा धेरै पढिरहेको छ. सो एक्ज्याक्टली सञ्चिताको तरिकाले चाहिँ सस्टेनेबिलिटी भनेर चाहिँ के हो सञ्चिता? एकदमै नटसेलमा वा एकदमै लेमेनले बुझ्ने तरिकाले के? सो लेमन तरिकाले नै बुझ्ने हो. लाइक सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ अब बेसिकली जस्तो अघि मैले भने नि, मान्छेले चाहिँ बिस्तारै आफ्नो ह्युमन सिभिलाइजेसन जसरी ग्रो भइरहेको थियो त्यसरी चाहिँ हाम्रो लाइक भनौँ न वर्ल्ड इकोनोमी और लाइक चाहिँ सबै कुरा चाहिँ टेक्नोलोजीको बेसिसमा नै ग्रो भइरहेछ होइन. सो वेन इट कम्स टु युज अफ टेक्नोलोजी देन वाट डु यु डु इज इकोनोमिक ग्रोथ होइन. सो इकोनोमिक ग्रोथ इज एभर लाइक पहिलेदेखि नै इकोनोमिक ग्रोथ छँदैछ, तर इकोनोमिक ग्रोथ मात्रै भएर भएन के. लाइक इकोनोमिक ग्रोथ भइरहेको बेलामा चाहिँ यसले चाहिँ ह्युमन रेसलाई पनि इग्नोर गर्यो र नेचरलाई पनि इग्नोर गर्यो. सो इफ नेचरको रिसोर्सेसहरूलाई चाहिँ एन्डलेसली युज गरेपछि त देयर हेज टु बी सर्टन पोइन्ट वेन द नेचर विल अलार्म यु होइन. सो सस्टेनेबल डेभलपमेन्ट भन्ने कन्सेप्ट चाहिँ त्यसरी आएको हो वेन देयर वाज लाइक इन्क्रिजिङ एन्ड हुन्छ नि नोटिसेबल वर्ल्ड वाइड नोटिसेबल प्रब्लम अराइजिङ फर ह्युमन काइन्ड र इन्भाइरोमेन्ट. सो एउटा हुन्छ नि इकोनोमिक ग्रोथमा जब पुट स्टप, सो त्यो आइडियाबाट चाहिँ बेसिकली सस्टेनेबल डेभलपमेन्ट आएको हो. वेन यु हेभ टु अल्सो लुक एट ग्रोथ एट द सेम टाइम अल्सो लुक एट ह्युमन काइन्ड र नेचर. सो दुइटैलाई रिस्पेक्ट विथ रिस्पेक्ट टु नेचर एन्ड ह्युमन काइन्ड वेन ग्रोथ टेक्स प्लेस, सो द्याट इज कल्ड सस्टेनेबल डेभलपमेन्ट. र अहिलेको सिनेरियोमा चाहिँ ग्लोबली एभ्रिबडी इज टकिङ अबाउट सस्टेनेबल डेभलपमेन्ट. सो अहिले लेमन वेमा बुझ्ने हो भने चाहिँ जुन वर्ल्डको ग्रोइङ पपुलेसन छ, हाउ टु सस्टेन द्याट करेन्ट पपुलेसन एन्ड अल्सो मेक श्योर कि सेम अमाउन्ट अफ जुन अहिले नेचरको सर्भिसेसहरू हामी इन्जोय गरिरहेछौँ नि, जस्तो हाम्रो अब एग्रिकल्चर नै सोल्ली बेस्ड अन सोल्ली बेस्ड अन नेचर, हाम्रो लाइभलीहुड पनि डाइरेक्टली इन्डाइरेक्टली बेस्ड अन नेचर. सो अहिले जुन नेचरको रिसोर्सेसहरू हामी इन्जोय गरिरहेछौँ, कतिपय इन्जोय गरिरहेको छैनौँ किनभने सम अफ द थिङ्स हेभ अलरेडी गन अर लेट्स से बिकम एक्सटिङ्क्ट होइन. बिस्तारै चाहिँ हामीले जुन शैलीमा हाम्रो लाइफ चलि नै रहेछ, यदि त्यसमा हामी के भन्छ नेचरलाई कन्जर्भ नगरिकन अथवा प्रिजर्भ नगरिकन त्यसरी नै त्यही जीवनशैलीमा जाने हो भने चाहिँ हाम्रो फ्युचर जेनेरेसनले चाहिँ सेम इकोसिस्टम सर्भिसेसहरू र नेचरसँग जसरी हामी अहिले टाढा भइरहेका छौँ नि, आउने जेनेरेसनले त्यो नेचरको कतिपय एस्पेक्टहरू इन्जोय हेर्न नि नपाउन सक्नु हुन्छ होइन. सो त्यो कन्डिसन नआओस् भन्नको लागि चाहिँ अबको डेभलपमेन्ट अप्रोच भनेको, नयाँ डेभलपमेन्ट अप्रोच भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट हो, वेयर यु प्यारलली लानुपर्छ ग्रोथलाई पनि, लाइक ह्युमन डेभलपमेन्ट पनि एन्ड देन नेचर. जस्तै एउटा मलाई सोध्नु मन लागेको कुरा चाहिँ सञ्चितालाई, यो कतिवटा प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्ट के अरे इम्प्लिमेन्ट गर्दाखेरि सस्टेनेबिलिटीलाई कतिको ध्यान दिनुपर्ने हुन्छ? फर एन एक्जाम्पल, कुनै एउटा नेपालको मध्य पहाडी लोकमार्ग भन्ने एउटा प्रोजेक्ट छ जसले चाहिँ पहाडी एरियामा चाहिँ कनेक्टिभिटीलाई चाहिँ बढाउँछ. यस्तो यस्तो ठुल्ठुलो प्रोजेक्ट जस्तै निजगढ एयरपोर्टको बारेमा खुब कुरा आउँछ. यो प्रोजेक्टहरूलाई अगाडि बढाउँदाखेरि सस्टेनेबिलिटीको कुराहरूलाई कतिको ध्यान दिनुपर्ने हुन्छ, कतिको महत्त्वपूर्ण हुन्छ यो कुराहरू? लाइक सस्टेनेबिलिटीमा अहिले लाइक करेन्ट प्लानिङ होइन कि फ्युचर भिजन पनि हुनुपर्छ होइन. सो लाइक एउटा चाहिँ हामीसँग वी सुड ह्याभ द्याट केपेबिलिटी द्याट हामीले त्यो फ्युचरको हुन्छ नि भिजन अर लेट्स से एउटा प्रोजेक्सन गर्न सक्नुपर्छ के. जस्तो कुनै पनि लेट्स से इकोनोमिकली बेनिफिटिङ प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गरिरहेछौँ भने त्यसले इकोनोमिक बेनिफिट त दिन्छ, तर एट द सेम टाइम नेचरलाई कतिको त्यसले एक्सप्लोइट गरिरहेको छ र मान्छेहरूलाई पनि. यो एउटा पोइन्ट कसरी थाहा पाउने सञ्चिता? लाइक हाउ डज इट इफेक्ट द इन्भाइरोमेन्ट एन्ड पिपल? जस्तै इकोनोमी त त्योबाट अर्न भइरहेको छ, तर त्यसले नेचरलाई पनि कतिको हार्म गरेछ भन्ने पोइन्ट चाहिँ कसरी थाहा पाउने के?
ओके सो अब लाइक त्यसरी जाने हो भने त टेक्निकली नै जानु पर्यो हैन अब हाम्रो के भन्छ डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट छ सो देयर आर वेज टेक्निकल वेजै छ इम्प्याक्ट असेसमेन्ट भन्ने इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट सो गभर्मेन्टको जुनै पनि लेट्स से स्पेसली मेगा प्रोजेक्ट्सहरू कन्डक्ट हुन्छ त्यो बेलामा चाहिँ सर्टन के भन्छ क्राइटेरियाहरू नै सेट गरेको छ डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टले सो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट भनेको चाहिँ एउटा कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट इम्प्लिमेन्ट हुनुभन्दा अगाडि प्लानिङ फेजमा चाहिँ त्यो प्रोजेक्टले इन्भाइरोमेन्टलाई कतिको इम्प्याक्ट गर्छ भन्ने त्यो कुरा मेजर गर्छ सो त्यो चाहिँ अहिले इट इज मस्ट फर एभ्री प्रोजेक्ट होइन जुन चाहिँ एउटा सर्टन लार्ज स्केलको प्रोजेक्टहरूलाई चाहिँ मस्ट छ र यसमा चाहिँ आई थिङ्क सुनिलजी मस्ट नो मच बेटर देन मी तर एउटा स्ट्राटेजिक इन्भाइरोमेन्ट असेसमेन्ट र EIA र SEA भन्छ त्यो चाहिँ अहिलेको नेपालको डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा इम्प्लिमेन्ट भइरहेको छ तर अझै पनि केही लुप होल्सहरू बाँकी नै छ त्यसमा लाइक कतिपय लोकल मान्छेहरूको पार्टिसिपेसन अथवा हुन्छ नि लोकल मान्छेलाई चाहिँ त्यो पर्टिकुलर प्रोजेक्टले कसरी इम्प्याक्ट गर्छ भनेर कतिपय केसेसहरूमा इट माइट बी हुन्छ नि त्यो कुरा राम्रोसँग एड्रेस नहुन सक्छ सो सुनिलजीले केही भनिदिनुहोस् न यसमा सो सुनिललाई चाहिँ मैले सोध्न खोजेको यही कुरामा चाहिँ मैले जोड्न खोजेको चाहिँ एउटा चाहिँ यही नै भइहाल्यो जस्तै हामीले पोइन्ट कहाँबाट थाहा पाउने एउटा ग्राउन्ड कहाँबाट थाहा पाउने यो प्रोजेक्ट चाहिँ सस्टेनेबल छैन वा यो प्रोजेक्ट चाहिँ भाइबल छैन सस्टेनेबिलिटीको हिसाबले वा इन्भाइरोमेन्ट इम्प्याक्टको हिसाबले भन्ने कहाँबाट थाहा पाउने अनि त्यो एउटा वाट इज द कोरिलेसन बिट्विन नेचुरल रिसोर्सेस एन्ड सस्टेनेबिलिटी कस्तो हुन्छ लाइक पहिला हामीले जसरी आइरहेको छौँ त्यही कुरामा छ कस्तो भने इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको त लाइक नेपालमा त यो एउटा जोक जस्तै भइरहेको छ कि लाइक टु बी नट टु बी रोड होइन तर कस्तो भने मेरो फिल्डको मान्छेहरूले काम गरिरहेको फिल्डमा पनि यो रुडनेस कहाँबाट निस्किन्छ भने लाइक वेन यु सी दियर डकुमेन्ट होइन उनीहरूले डकुमेन्ट लिस्ट गर्दाखेरि तिमीले लाइक 2500 मिटर अल्टिट्युडभन्दा माथि पाउने एनिमललाई चाहिँ 250 मिटर अल्टिट्युडमा लगेर राखिदिइरहेको छ क्या भनेपछि जस्ट थिङ्क हाउ क्यापेबल दे आर दोज वर्ड मेकिङ द एसेसमेन्ट रिपोर्ट सुरुमा अनि त्यसपछि के हुन्छ भने अब त्यो एसेसमेन्ट रिपोर्ट त गराउँछ गभर्मेन्टले इट्स डन तर त्यसलाई पढ्ने मान्छे कोही छैन त्यसलाई रेक्टिफाई गर्ने मान्छे कोही छैन लुपहोलहरू यति धेरै छन् कि लाइक मान्छेहरूले त्यो कुनै पनि जाँच नै नगरिकन चाहिँ साइनहरू हुन्छ लाइक until and unless there is a corruption no one will think about those things के अनि करप्सन जब हट्दै जान्छ जब ट्रान्सपेरेन्सीको कुराहरू आउँछन् तब चाहिँ के हुन्छ भने यस्ता एसेसमेन्ट रिपोर्टहरू चाहिँ स्ट्रङ बन्न थाल्छन् के द्याट्स वेन पिपल्स भोइस इज हर्ड अनि त्यो सिचुएसन आउनको लागि त अब लाइक त्यो डिमार्केसन पोइन्ट अफ डिमार्केसन नभएको होइन पोइन्ट अफ डिमार्केसन छ मेथड्सहरू पनि छन् र गरिरहेका पनि छन् इन्टरनेसनल कम्युनिटीमा तर नेपालमा त्यसको इफेक्टिभ एसुरेन्स किन नभएको भनेर रिसेन्टली यादव घिमिरे दाईले एउटा फ्रेन्ड्स अफ नेचरको मेम्बर यादव घिमिरे दाईको एउटा पब्लिकेसन आएको थियो कि न्युज पब्लिकेसन हो साइन्टिफिक होइन त्यो पब्लिकेसनमा उहाँले के मेन्सन गर्नुभयो भने मोस्ट अफ द इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट ह्याभ नट गिभन प्रायोरिटी टु द एनिमल्स लिभिङ दियर अनि उनीहरूलाई नामै थाहा छैन भने उनीहरूलाई कसरी त्यहाँको नेचुरल हिस्ट्री थाहा हुन्छ अनि उनीहरूलाई जब नामै थाहा छैन भने त्यो एनिमलको बिहेभियर के थियो र त्यसलाई चाहिँ त्यो डेभलपमेन्ट प्रोजेक्टले गर्ने इम्प्याक्टहरू कसरी थाहा हुन्छ र त्यो कुरा चाहिँ कसरी लिस्टेड हुन्छ डिपिआरमा डिटेल प्रोजेक्ट रिपोर्टमा चाहिँ कसरी लिस्टेड गर्छन् अनि उनीहरूले कसरी हाउ डु दे एनालाइज प्रॉफिट एन्ड लस व्हेन दे डोन्ट नो द स्पेसिस एक्जिस्टिङ देयर कति भेग छ यार लाइक त्यो कुरालाई त मान्छेले सोच्दिँदैन क्या अहिलेको टाइममा के द वे यु आर आस्किङ क्वेसन त्यो लेभलको एचिभमेन्ट पाउनलाई त हामीले कन्ट्रीलाई ट्रान्सपारेन्ट बनाउन सक्नु पर्यो क्या सिस्टमहरू ट्रान्सपारेन्ट हुनु पर्यो अनि स्लोली डेभलपमेन्ट त्यतापट्टि जानु पर्यो अर्को कुरा सस्टेनेबल डेभलपमेन्ट र नेचुरल रिसोर्स म्यानेजमेन्टको रिलेसनमा बसेर सस्टेनेबिलिटी कसरी खोज्ने भन्ने कुरा भयो अब त्यो सस्टेनेबल डेभलपमेन्ट भनेकै नेचुरल रिसोर्स म्यानेजमेन्ट नै हो व्हेन यु आर म्यानेजिङ प्रोपरली म्यानेजिङ भनेको चाहिँ नि
युज मात्रै होइन, कन्जम्सन मात्रै होइन, कन्जम्सन सँगसँगै त्यसको एक्जिस्टेन्स पनि बाँकी रहिराखोस्, त्यो चाहिँ फ्युचरको लागि पनि रहोस्, लाइक त्यसको इलोङ्गेटिभिटी होस्। एज अ ह्युमन आर म्यानेजिङ आवर नेक्स्ट जेनेरेसन इज अ स्टेक होल्डर अफ द्याट म्यानेजमेन्ट नेक्स्ट टाइम। त्यो भइसकेपछि के हो भने तिनीहरू दुइटै एउटै कुरा नै हो के, कनेक्ट गर्नै पर्दैन कि। नेचुरल रिसोर्स म्यानेजमेन्ट भनेको पनि लाइक अब कति बेला कति एक्सप्लोइट गर्ने लेभलमा फरक पर्ला, अनि त्यसले चाहिँ अब कति टाइम पुग्छ, क्यारिङ क्यापेसिटीको कुराहरू भयो। अनि त्यसपछि त्यो सँगसँगै के आउँछ भने नेचुरल रिसोर्सहरू म्यानेज गर्दै गर्दाखेरि चाहिँ ट्रेड अफको कुराहरू हुन्छ के। कति हामीले चाहिँ नि पछि गएर त्योबाट हुने क्षतिहरू कति सहन सक्छौँ। अनि त्यसपछि अब नेचुरल रिसोर्स म्यानेजमेन्टमै त आउँछ नि, लाइक हाउ मच एनिमल विल बी कन्ज्युमिङ, वाट आर द एनिमल्स विल बी कन्ज्युमिङ भनेर। अब लाइक कोरोना त्यही एनिमलबाट आयो भन्ने जुन गेस छ नि, एउटा लाइक हाइपोथेसिस छ नि, अनि त्यो हाइपोथेसिसमा चाहिँ लाइक एनिमल कन्ज्युम गर्ने भनेर त ट्रेड अफ गरे हो नि त त्यति बेला। त्यो एनिमलबाट लाग्ने रोग पनि लागोस्, हामी चाहिँ खान्छौँ भनेर नै खाइरहेको त हो मान्छेले। अहिले पनि लाइक बर्ड फ्लू हुन्छ, स्वाइन फ्लू छ, लाइक स्वाइन फ्लू हुँदा पनि पोर्क खाने मान्छेले त पोर्क त खाइरहेछ नि त, त्यो त ट्रेड अफ हो क्या। अनि त्यसपछि अब त्यसमा चाहिँ नि अब म्यानेजरियल पार्टबाट हेर्दाखेरि त हामीले फर्स्टमा पृथ्वीले कति धान्न सक्छ भनेर त्यसको पृथ्वीको क्यारिङ क्यापेसिटी हेर्न पर्यो। पृथ्वीले कति धान्न सक्छ भनेको मैले ग्लोबल मेजरमा भने होइन, नेपालकै एउटा सानो प्रोजेक्ट बनाउँदै गर्दाखेरि त्यहाँनिर त्यो रिसोर्समा, त्यो नेचरमा चाहिँ के कुरा एक्जिस्ट गर्न सक्छ र हामीले कुन कुरालाई कम्पोनेन्टलाई चेन्ज गर्दाखेरि के हुन्छ भन्ने कुराको रिसर्च नै हाम्रोमा भएको छैन। त्यो रिसर्च नै नभइकन डेभलपमेन्टहरू हुँदाखेरि चाहिँ नि द्याट्स लाइक हिटिङ के भन्छ अँध्यारोमा तीर हाने जस्तै हो क्या हाम्रो डेभलपमेन्टहरू। अनि इआइएहरू चाहिँ खासै इफेक्टिभ नहुनुको रिजन त्यो नै हो क्या। लाइक एट फर्स्ट वी निड टु डेभलप एकाडेमिक सेक्टर अफ आवर कन्ट्री क्या। सुरुमा चाहिँ नि ट्रान्सपेरेन्सी एउटा पाटो भयो, र अर्को पाटो भनेको चाहिँ नि हाम्रो एकाडेमिक सेक्टर डेभलप भयो। हामीले कमिलादेखि लिएर गएर हात्तीसम्म कसरी बाँच्छन्, के चाहिन्छ, हामीलाई चितवनमा राइनोलाई कति एक्ज्याक्ट एरिया चाहिने हो, र त्यो गर्दाखेरि कति एरिया दियो भने चाहिँ नि लाइक एक्ज्याक्टली राइनो बाँच्न सक्छ भन्ने खालको रिसर्च पनि अझैसम्म चाहिँ नि एकदमै क्लियर डिमार्केसन सहित आएको छैन क्या टेरिटोरियल कुराहरूको। टाइगरहरूको के छ, अनि त्यसपछि गएर अब वी डोन्ट नो अबाउट लाइक स्मल क्रिएचर्स, लिजर्डलाई कति एरिया चाहिएला एउटा लिजर्डलाई बाँच्नको लागि हेल्दी तरिकाले, फ्रगलाई कति चाहिएला, कस्तो नेचर चाहिन्छ। र त्यो हाम्रो डेभलपमेन्ट प्रोजेक्ट लाँदै गर्दाखेरि हामीले सिटिज बसाउँदै गर्दाखेरि तिनीहरूलाई कतिको एरिया दियो भने चाहिँ फेरि पनि तिनीहरू त्यो सिटिजको सराउन्डिङमा होलान् भन्ने कुराहरू चाहिँ वी डोन्ट नो लाइक। अनि त्यसरी चाहिँ अब अहिले त हामी त्यो जुन हजुरले भन्नुभयो सस्टेनेबलिटी र नेचुरल रिसोर्स म्यानेज भन्दा पनि नेचरलाई सँगै कोएक्जिस्ट गर्ने तरिकाले जाने अवस्थामा जानलाई त हामीले ड्रास्टिकल्ली इनपुट चाहिन्छ, हाई लेभल अफ इनपुट इन सेक्टर अफ एकाडेमिक डेभलपमेन्ट। शिक्षाको क्षेत्रमा शिक्षा भनेको चाहिँ नि लाइक शिक्षा भनेको मैले के भन्न खोजेँ भने लाइक रिसर्चबाट डाटा जेनेरेट गर्न सक्नु पर्यो कि, लाइक वाट इज ह्यापनिङ अराउन्ड अस। सो टु माई नेक्स्ट थिङ आई वुड लाइक, मलाई सोध्नु मन लागेको चाहिँ मलाई दोस्रो कुरा चाहिँ नेचुरल रिसोर्सेस चाहिँ कुन लेभलमा चाहिँ हामीले युज वा त्यसको चाहिँ भोग गऱ्यो भने चाहिँ त्यो सस्टेनेबल हुन्छ, कस्तो तरिकाले वा कुन रूपमा, त्यो हामीले खासमा डिस्कस गरिसकेका थियौँ। द्याट्स वाइ आई वाज नट ट्राइङ टु ब्रिङ द्याट टपिक अगेन होइन। मैले कसरी भनेको छु भने लाइक हामीले फर्स्टमा आइडेन्टिफाई होइन हाम्रो सराउन्डिङलाई रिकग्नाइज गर्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, कुन कुराले कति धान्छ भन्ने कुरा थाहा पाउनु पर्यो। एउटा माटोले उब्जानी दिँदै गर्दाखेरि पनि अघि राइनो र लिजर्डको एक्जाम्पल दिनुभयो जस्तै, हजुर अब लाइक त्यो माटोमा चाहिँ नि कति विष हाल्यो भने कति उत्पादन हुन्छ र कति वर्षसम्म उत्पादन हुन्छ। जबसम्म हामीले यी कुराहरू थाहा पाउँदैनौँ नि तबसम्म चाहिँ नि हामीले म्यानेजमेन्टको त कुरै छोडिदिउँ क्या। लाइक वेन यु डोन्ट ह्याभ इन्फर्मेसन अबाउट द्याट टपिक हाउ विल यु म्यानेज द्याट टपिक। फेरि यो कुरा त इभन गभर्मेन्टलाई ब्लेम गर्ने कुरा पनि होइन, हामी आफैलाई पनि पर्सनल लेभलमा पनि हामीलाई थाहा हुनुपर्छ नि त होइन। In that sense, how I believe, how I trust myself is like I am the government. I elected them. I voted them. There is no one independent in your country now. Like हामी नेपालमा त आज को छ र independent? You can remove anyone from their political power after 2 or 3 years, after 5 years
को टाइम थियो गभर्नमेन्टको भने लाइक एनी टाइम यु क्यान चेन्ज देम you have to play a role to bring positive change ni ta अहिले गभर्नमेन्टले why are you blaming government, why are you fighting with government in social media, because you are the one who made them to win, you are the one who elected them, why to blame them, why to blame someone, you are blaming yourself. एउटा पोइन्ट एउटा औँलाले सरकारलाई देखाएको जस्तो लाग्यो भने पनि बाँकी तीनटा औँलाले तपाईलाई नै देखाइरा हुन्छ के आई डोन्ट नो थम्ब चाहिँ कतापट्टि फर्केको हुन्छ हो एकदमै सो अब हामी यो प्यानल डिस्कसनको करिब करिब अन्तिममा छौँ के अरे हाम्रो प्रवीण दाइको चाहिँ केही टेक्निकल डिफिकल्टी गर्दा उहाँ हामीसँग जोइन गर्न पाउनुहुन्न नेक्स्ट हाम्रो सेसनमा चाहिँ हामी पक्कै पनि प्रवीण दाइलाई चाहिँ इन्क्लुड गराउँछौँ सो सञ्चिता अब हामी करिब करिब अन्तिम चरणमा छौँ अब संक्षिप्तमा चाहिँ नेपालमा चाहिँ नेपाललाई सुहाउँदो खाले डेभलपमेन्ट सस्टेनेबिलिटीको हिसाबले हेर्दाखेरि पनि वा कस्तो खाले डेभलपमेन्ट चाहिँ नेपाललाई सुहाउँछ जस्तै अघि अभिषेक आफैले पनि तिमीले पनि कुनै हदसम्म त बुझिसकेका छौ हैन सो यो कन्सेप्ट सो जुन भन्यौं नि जस्तो लाइक बाहिरको कन्ट्रिजबाट हामीले डेफिनेटली सिक्न त पर्छ किनभने सबै कन्ट्रिजको आफ्नो कम्पेरिटिभ एडभान्टेज हुन्छ हैन र हाम्रो इकोनोमी चाहिँ और लेट्स से पर्टिकुलरली डेभलपमेन्ट सेक्टरको कुरा गर्ने हो भने अहिले चाहिँ मोस्टली इट इज डिपेन्डेन्ट अन द फन्डिङ और लेट्स से द एड मनी हैन सो त्यसमा डिपेन्ड हुँदासम्म र आई थिङ्क आउने दिनहरू र वर्षहरूसम्म नै हामी त्यसमै डिपेन्ड छौँ होइन बिकज अहिले त हामी कम्प्लिटली फाइनेन्सियली इनफ्याक्ट रिसेन्टली पनि एडिबीबाट एसियन डेभलपमेन्ट ब्याङ्कबाट नेपाललाई सर्टेन अमाउन्ट अफ लोन दिएको छ सो हामी फाइनेन्सियली डिपेन्डेन्ट त अभियसली धेरै टाढासम्म देखिरहेको छैन फाइनेन्सियली डिपेन्ड हुने सिचुएसन र यो जबसम्म डोनर एजेन्सी र फन्डिङ एजेन्सीको ट्रेन्डबाट हाम्रो डेभलपमेन्ट जान्छ सो त्यो ट्रेन्डसम्म चाहिँ वी हेभ दिस हुन्छ नि फिक्स्ड एउटा उनीहरूको फ्रेमवर्कमै बसेर हामीले डेभलपमेन्ट गर्नुपर्ने हुन्छ तर डेभलपमेन्टको धेरै एस्पेक्ट्सहरू पहिला भन्दा चेन्ज भइरहेको छ पहिला चाहिँ त्यही टप बटम हुन्थ्यो भने अहिले चाहिँ सर्टेन प्रोजेक्ट्सहरूमा जस्तो कम्युनिटी फरेस्ट्री पनि एउटा सक्सेसफुल प्रोजेक्ट हो होइन र त्यहाँ पनि कम्युनिटीले सोल्ली हुन्छ नि फरेस्ट म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी लिएको भएर त्यहाँ चाहिँ गभर्मेन्ट इन्टरभेन्सन एकदमै लिमिटेड मात्रामा भएर पनि त्यसलाई एउटा अजम्पसन छ कि त्यो एउटा सक्सेसफुल भएको हो र त्यसरी नै बटम अप अप्रोचमा यदि हाम्रो डेभलपमेन्ट जाने हो भने चाहिँ आई बिलिभ टु सम लेभल हामी चाहिँ सक्सेसफुल हुन्छौँ होला कम्युनिटी फरेस्ट्री जस्तै र स्पेसली इन टर्म्स अफ इन्डिजिनियस कम्युनिटीहरूको कन्जर्भेसन र के भन्छ अरू नेचुरल रिसोर्सेसहरूको कन्जर्भेसनमा पनि हाम्रो पहिलाकै कतिपय टेक्नोलोजीहरू अहिले पनि युजमा छ होइन जस्तो ल्यान्ड म्यानेजमेन्टको कुराहरूमा पनि सो पर्टिकुलरली रुरल पपुलेसन चाहिँ इफ सस्टेनेबिलिटीको एङ्गलबाट म हेर्छु भने अब लेट्स नट टक अबाउट इकोनोमी होइन इकोनोमीमा मेबी अर्बन र रुरललाई कम्पेयर गर्ने हो भने धेरै कुराहरू आउँछ रुरल कम्युनिटी चाहिँ इकोनोमिकली सो कल ब्याकवर्ड भनिन्छ भने रेमिटेन्सहरूमा डिपेन्ड भएर अथवा एग्रिकल्चरबाट चाहिँ एकदमै कम इन्कम आएर तर इन्भाइरोमेन्टली हेर्ने हो भने चाहिँ आई फिल लाइक रुरल कम्युनिटी चाहिँ एकदमै सस्टेनेबल छ क्या बिकज दे आर भेरी क्लोज टु नेचर अनि लाइक इन्भाइरोमेन्ट भनेको के हो जस्तो डे टु डे लाइफमा वेन आई गो आउटसाइड माई होम एन्ड आई सी माई सराउन्डिङ होइन एटलिस्ट फ्रेस एयर हुनु पर्यो क्लिन वाटर हुनु पर्यो अनि मलाई चाहिँ लेट्स से नट अलवेज सधैँभरि मार्केटमा डिपेन्ड भइराख्नु परेन भने यदि आफ्नो फुडको लागि त्यो चाहिँ मेरो लागि सस्टेनेबल हो क्या सो म यदि रुरल कम्युनिटी अथवा रुरल पपुलेसनलाई हेर्ने हो भने चाहिँ आई थिङ्क उनीहरू इन्भाइरोमेन्टको लेभलबाट चाहिँ धेरै नै सस्टेनेबल छ बिकज उनीहरू आफ्नै दे प्रड्युस देयर ओन फुड दे हेभ क्लिन एयर टु ब्रिथ होइन वाटर सोर्सेसहरू पनि लाइक पहिलाभन्दा घटेको छ तर एटलिस्ट वाटर सोर्सेसमा उहाँहरूको एक्सेस छ र हुन्छ नि अब अर्बन सेन्टर्स त्यता नभएको हुनाले चाहिँ अरू इन्भाइरोमेन्टल प्रब्लम्सहरू पनि जस्तो वेस्टको प्रब्लमहरू पनि अथवा रिभर पल्युसनहरू पनि रुरल कम्युनिटीमा त्यति धेरै छैन होइन सो त्यसरी हेर्ने हो भने सेपरेटली हेर्ने हो भने चाहिँ आई थिङ्क
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्टहरू, लिटरेसीको प्रोजेक्टहरू, त्यस्तो डेभलपमेन्ट प्रोजेक्टहरू मात्र रिक्वायर्ड छ रुरल कम्युनिटीमा अर द्याट्स ए रुरल पपुलेसनमा। सो त्यसरी डेभलपमेन्ट जानुपर्छ। र अर्बनको डेभलपमेन्टको कुरा गर्ने हो भने धेरैवटा कुरा ल्याकिङ छ। जस्तो फर इक्जाम्पल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र ह्युमन सेटलमेन्ट, जस्तो अपार्टमेन्टहरूको पनि असेसमेन्टहरू हुँदैन प्रपरली। त्यसले गर्दा पछि भनौँ न अर्थक्वेकको टाइममा पनि कतिपय के भन्छ स्ट्रङ हेर्दाखेरि चाहिँ स्ट्रङ, तर हुन्छ नि पछि भूकम्प आउँदाखेरि चाहिँ त्यो बिल्डिङहरू त्यत्तिकै भत्क्यो होइन। सो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै ध्यान दिनुपर्ने कुराहरू छ अर्बनमा। र वेस्ट म्यानेजमेन्टको कुराहरू पनि आउँछ। सो आई थिङ्क रुरल पपुलेसनलाई चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्दा पनि लिटरेसी र के भन्छ इकोनोमिक डेभलपमेन्टबाट लानुपर्छ। र अर्बनलाई चाहिँ सेपरेटली लाइक मोर इन्भाइरोमेन्टल सेन्सिटिभ र सबै इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा चाहिँ इन्भाइरोमेन्ट र लेट्स से ह्युमन पपुलेसनको कन्सिडरेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सञ्चिता। सुनिल लाई यो कुरामा केही थप्नु मन छ? सुनिल, हामी प्रोग्रामको करिब अन्तिममा छौँ र एकदम संक्षिप्तमा नेपालमा चाहिँ कस्तो खाले डेभलपमेन्ट वा कस्तो खाले चाहिँ विकासको कामहरू चाहिँ भइदियो भने त्यो सस्टेनेबल हुन्छ र हाम्रो कोर कम्पिटेन्सी चाहिँ जङ्गल होइन हरियो वन नेपालको धन भनेर हाम्रो कोर कम्पिटेन्सीले चाहिँ हामीले नगुमाइकन हाम्रो आउने जेनेरेसनलाई पनि सुम्पिन सक्छौँ र नेपाललाई चाहिँ डेभलप कन्ट्री बनाउन पनि सक्छौँ। अब लाइक नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपाल बनाउने भनेर when you started the session, I think start from there only. Like copy-paste development model will not be working for us because they developed in the time like very before, like जब चाहिँ अरू कन्ट्रीहरूको रिसोर्स एक्सट्र्याक्ट गरेर कति कन्ट्रीले डेभलपमेन्ट गरे अनि अरू कन्ट्रीहरूको लेबर रिसोर्स एक्सपोर्ट गरेर कति कन्ट्रीले डेभलप गरे अनि अझै पनि कति कन्ट्रीहरू त्यही रोड म्यापमा डेभलप भइरहेछ। तर हामीसँग त्यो अपर्च्युनिटी अब बाँकी छैन। वी हेभ टु डेभलप आवर ओन मोडल फर आवर डेभलपमेन्ट। त्यो फर्स्ट थिङ हो लाइक, अनि द्याट्स क्वाइट च्यालेन्जिङ एउटा कुरा। अनि अर्को कुरा, अब यो सबै कुराहरू भनिराख्दाखेरि चाहिँ मैले के डिस्क्लेमर दिनैपर्छ भने लाइक दिस आर माई perceptions, right? You like I cannot verify these things are true or these things are false. You can verify yourself, like you just think about and just believe yourself. किनभने जसरी सञ्चिताले भने नि रुरल सोसाइटीहरू सेल्फ सब्सिडेन्स छ उनीहरूकोमा, लाइक दे क्यान लिभ लङ्गर देन this time in lockdown, yeah, like जतिसुकै लकडाउन होस् त्यसले खासै असर पार्नेवाला छैन। इभन मेरै केसमा पनि मेरो साथी जो चाहिँ अर्बन एरिया नेपालको सोकल अर्बन एरियामा हैन छन् उनीहरूलाई चाहिँ कतिचोटि चाहिँ गाह्रो भयो होला। तर टु बी भेरी अनेस्ट मेरो लागि चाहिँ खाना बस्नलाई चाहिँ केही पनि गाह्रो छैन के। टचवुड यो लकडाउन नलम्बियोस्, तर लम्बिएको खण्डमा पनि हामीलाई चाहिँ, किनभने हामी चाहिँ मोर कनेक्टेड चाहिँ माटोसँग छौँ वा मोर कनेक्टेड चाहिँ आफ्नै काममा छौँ कि रादर देन अरूमा डिपेन्डेन्ट। नुन चाहिएला होइन, एकदम टु भेरी अनेस्ट एउटा नुन किन्नु पर्ला, किन्नै पर्ने खण्डमा दाल पनि मैले वर्षभरि नपुगिने अलिकति पुग्ला। तर सो यो केसमा चाहिँ हामी चाहिँ अलिकति बढी चाहिँ फर्चुनेट छौँ नि त। That's the thing we gained from our forefathers के। हामीले नेपालीहरूले चाहिँ नि एक्ज्याक्टली मलाई त्यही पोइन्ट नै चाहिरहेको थियो कि मैले त्यही नै कनेक्ट गर्दै थिएँ। हामीले नेपालीहरूले चाहिँ के छ भने हाम्रो फोरफादर्सले वर्षभरिको खानेकुरा चाहिँ स्टोरेज गरेर राख्ने हाम्रोमा चलन छ क्या नेपालमा चाहिँ। कि हामी एभ्री डे स्टोर गएर अथवा एभ्री नेक्स्ट डे इन अ विक स्टोरमा गएर हामी खानेकुरा किनेर ल्याउँदैनौँ क्या। अनि हामीसँग होल इयरलाई पुग्ने स्टोरेजहरू हुन्छ। अब त्यसले गर्दाखेरि लाइक इकोनोमिकल्ली डिसब्यालेन्स भयो होला, त्यो इकोनोमीमा हाम्रो रिसोर्सेसहरू नदेखिया होला, त्यसले गर्दाखेरि हाम्रो जिडिपी कम्ती देखिया होला संसारको कन्टेक्स्टमा हेर्दाखेरि होइन। तर त्यो मलाई हाम्रो देशको जिडिपी क्यालकुलेसन नै ट्रस्टवर्दी लाग्दैन क्या त्यो कुराले गर्दाखेरि पनि। किनभने हाम्रो लिभलिहुड त चलिराख्ने रहेछ नि त। हामी वी आर नट द्याट पुवर जति पुवर हामीलाई त्यो जिडिपीमा देखाइरहेको छ कि। त्यो एउटा कुरा भयो, यसलाई कम्प्लिट गर्दै हालौँ। अनि त्यसपछि
अर्को कुरा चाहिँ के हो भने अब हाउ कसरी जाने भन्दाखेरि यही नै हो लाइक जुन अलिअलि बाँकी रहेको हामीसँग धुरमुर यादहरू हाम्रो डिएनएको कुनै कुनामा चाहिँ नि हाम्रो फोरफादरले यो गरे भनेर धुरमुर यादहरू छ हाम्रो लाइक सोकल मिथोलोजीहरूमा छ अनि त्यसपछि कन्सेप्टहरू लाइक फिलोसोफिकल कन्सेप्टहरू छन् हाम्रो रिजनको त्यो फिलोसोफिकल कन्टेन्ट रिलिजियस कन्टेन्टहरूलाई चाहिँ नि गाइडलाइन बनाएर मैले भनेको यो भनेको होइन कि त्यहाँ जे भनेको छ ठ्याक्कै मान्नुपर्छ त्यसमा साइन्टिफिक कुराहरू के छ जसले चाहिँ सस्टेनेबिलिटी डाइरेक्ट गर्न सक्छ अनि त्यस्ता खालको कुरोहरूलाई चाहिँ नि अवलम्बन गरेर वी हेभ टु मुभ फरवर्ड त्यो चाहिँ नि हामीले अब पश्चिमा शैलीहरूलाई अप्नाएर पश्चिमेली तरिकाले गयौँ भने त वी विल बी स्योरली लिडिङ टु द फेलियर बिकज दे आर गोइङ टु द्याट पिट होल अनि फेरि हामी तिनीहरूलाई फलो गर्न त हुँदैन अनि हामीले हाम्रो नेचर कसरी बाँचिरहेको थियो पहिला त्यसलाई चाहिँ डिटेल स्टडी गर्नु पर्यो जे कुराहरू ग्रन्थहरूमा छन् जे कुराहरू वेदमा छन् जे कुराहरू चाहिँ नि हाम्रो कन्टेन्टमा छ हाम्रो लाइक नलेजमा छ इथनिक नलेजमा त्यो कुराहरूलाई एक्सप्लोर गर्नु पर्यो त्यो कुराहरू कसरी ह्यान्डओभर भइरहेछन् त्यो कुराको त्यो चेनलाई चाहिँ रोक्नु भएन अनि लाइक हामी अब जसरी स्मल फ्यामिलीमा सिङ्क्रोनाइज हुँदै गछ मोडर्न डेज अनुसार त्यो कुराबाट चाहिँ बच्न सक्नु पर्यो यदि हामीले ग्रान्ड प्यारेन्ट्स र ग्रान्ड किड्सलाई चाहिँ नि सँगै राख्न सक्यौँ भने नेचरसँग धेरै कनेक्टेड राख्न सकिन्छ हाम्रो सोसाइटीलाई तर त्यो लाइक सोच्दाखेरि चाहिँ वाइ हि इज कनेक्टिङ द्याट फ्यामिली स्ट्रक्चर विथ दिस नेचर थिङ भनेर भन्न पनि सकिएला तर त्यो एकदमै ब्रोडली कन्सेप्चुअलाइज हुन्छ क्या बिकज द वर्ल्ड हेज सिन हाउ इम्पोर्टेन्ट नेचर इज the old one has seen अनि लाइक हाउ पावरफुल नेचर क्यान बी भनेर चाहिँ पुरानो मान्छेले देखा हुन्छ क्या अनि अब यङ्गस्टरलाई त्यही रुटमा गइराख्दाखेरि चाहिँ के हुन्छ भने लाइक एभ्री डे ही हेभ टु लर्न एन्ड नो द रियलाइज द फ्याक्ट ओल्ड हेज सिन क्या जो उसको ग्रान्ड प्यारेन्ट्सलाई पहिले थाहा भएको कुरा ऊ चाहिँ त्यो लर्न गर्नुपर्ने हुन्छ कि यदि उनीहरू सँगै बस्न पाए अभियसली अब सो अब हाम्रो कतिजना भ्युअर्सहरूलाई चाहिँ के लाग्छ भने यो हामीहरू चाहिँ आफ्नो लाइफमा चाहिँ एन्भाइरोमेन्टलाई बचाउनलाई वा आफ्नो लाइफलाई चाहिँ सस्टेन गराउनलाई चाहिँ हामीले चाहिँ हाम्रोबाट अप्रोच के गरिरहेको छौँ त त्यो कुरा चाहिँ हामी हाइलाइट गरिदिउँ न जानुभन्दा अगाडि चाहिँ सञ्चिताबाट सुरु गर्दाखेरि अब धेरै डेभलपमेन्ट अप्रोचेस प्रोजेक्ट्सहरूको त कुरा गऱ्यौँ होइन सो मलाई लाग्छ अब लाइक इन्डिभिजुअल लेभलमा एफर्ट पनि इक्वली नै इम्पोर्टेन्ट हुन्छ सो अब अर्बनकै कुरा गर्छु है किनभने अब अहिले लेट्स से तीनजना तीनतिरबाट डिफ्रेन्ट ठाउँमा बसेर कुरा गरिरहेछौँ तर तीनटा ठाउँको पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ होइन इन्भाइरोमेन्टको सो म चाहिँ काठमाडौँमा बसेको हुनाले चाहिँ अब यहाँको सो मुभिङ अन सञ्चिताले हामीलाई कनेक्ट गर्यो भने चाहिँ हामी सञ्चितासँग फेरि कुरा गर्छौँ अहिले चाहिँ सुनिलले चाहिँ आफ्नो लाइफस्टाइलमा चाहिँ के खाले अप्रोचहरूले चाहिँ काम गरेर छ सो द्याट त्यसले चाहिँ त्यो चाहिँ सस्टेनेबल मेजर्स हो र त्यो चाहिँ एन्भाइरोमेन्टले धेरै डिपली के अरे एक्सप्लोइट गरिरहेको छैन सुनिलको माइक चाहिँ अन भयो लाइक मलाई लाग्ने कुराहरूमा लाइक मैले मेरो किड्सहरूलाई चाहिँ नेचरको बारेमा मैले जानेको कुराहरू सिकाउन ट्राई गर्छु अनि लाइक वाइ दिस इज इम्पोर्टेन्ट वाइ वी सुड नट बी डुइङ द्याट वान वाइ वी सुड बी डुइङ द्याट वान त्यो एउटा पाटो भयो तर डेली लाइफमा आई रियरली बाई न्यू क्लथ्स होइन एकदमै कम बाई गर्छु I do not hesitate to wear like पुरानो खुलेको कपडाहरू लाएर मार्केट जान मलाई खासै प्रब्लमेटिक लाग्दैन अनि त्यसपछि गएर सेकेन्ड कुरा चाहिँ नि मैले सकेर भ्याए जति ठाउँमा चाहिँ नि प्लास्टिक बोतलभन्दा मेरो आफ्नै वाटर बोतल युज गर्छु अनि त्यसपछि गएर नेचर कन्जर्भेसन अथवा लाइक बायोडाइभर्सिटी कन्जर्भेसनको कुरा गर्दै गर्दाखेरि आई एम सो कल्ड सेल्फ कल्ड स्नेक रेस्क्युअर पहिला तर स्नेक रेस्क्युले खासै त्यो स्पेसिसलाई हेल्प गर्दैन भन्ने पनि मैले बुझिसकेको छु अनि त्यसको लागि चाहिँ लाइक हाउ टु कन्जर्भ स्नेक भनेर
like I am running my campaign अनि Smile for Snake भन्ने campaign चलाइरहेको छु अब अहिले I am working behind the so big ideasहरू अनि today only like we launched Biodiversity Nepal गरेर diversity and environment related nature portal एउटा त्यो जाँदैछ अनि आजै नै लन्च गर्दैछु म अनि त्यसपछि like it's not a big launch or so called like a launch भनेर like हल्ला गरेको launch हैन कि like we will be deploying it in online userहरू interfacing use गरेर like user can sign in and like use the features there अनि अर्को चाहिँ नि we will be within this month we will be releasing a biodiversity portal for the country like where you can get information about all the things existing around you like identification feature everything ko is a whole like compact data set compressed data set we'll be trying to avail but it's the citizen science database that's why if you are participating if the one who is looking at this one is participating in that database making of that database it will be a success for the country. We will have like a nice source to say what exists where and what exists like how भन्ने कुराहरुको एन्सरहरु चाहिँ एकदमै राम्रोसँग पाइन्छ that's these are the little things those are the very good and very genuine initiative जो चाहिँ मान्छेले आफ्नो लाइफमा चाहिँ लिनु पर्दछ so with this all thing we have came to an end of our first webinar. So thank you very much. Thank you for all the guests, Sunil, Sanchita, Praveen Dai. Though Sanchita ko चाहिँ last end मा चाहिँ केही पनि केही समस्या आयो. Thank you very much. हामीलाई प्लस हाम्रो यो लाइभलाई चाहिँ सुन्नु हुने धेरैलाई चाहिँ धेरै इन्साइटहरु र हामीले चाहिँ के गर्नुपर्ने रहेछ नेपालमा कस्तो खाले डेभलपमेन्ट हामीले धेरै एस्पेक्टमा कुरा गर्यौं नि त अहिलेको कोभिडले चाहिँ के खाले चाहिँ अप्टिमिजम मान्छेमा लिएर आएको छ क्लाइमेटलाई लिएर कसरी सेन्सिटिभ हुनुपर्छ भन्ने सिकाएको छ देखि लिएर नेपालमा हामी चाहिँ कसरी नेचरसँग चाहिँ कोएक्जिस्ट गर्न सक्छौं भन्ने देखि लिएर नेपालमा कस्तो खाले डेभलपमेन्ट चाहिँ नेपाललाई सुहाउँदो डेभलपमेन्ट हुन्छ देखि लिएर सबै कुरा चाहिँ हामीले चाहिँ कुरा गरेका छौं यसमा सो थ्यांक यू भेरी मच यो सँगै हामी चाहिँ हाम्रो आजको चाहिँ यो लाइभ सेसनलाई चाहिँ एन्ड गर्छौं Thank you, Sunil. Thank you very much. Thank you so much. Thank you so much. Thank you for letting us to be here. होइन अब यो यति ठुलो इस्युको कुराहरु हुँदा हुँदै पनि like we answered like we are the expert होइन but it's not perception. It's not about expert. हाम्रो यो थिंक अगेन को कुरा नै के हो भने एक्सपर्टले त सबै ठाउँमा बोल्नु भएको छ हैन हामी चाहिँ हामी एज अ जनरल पब्लिक हामीले चाहिँ यो बारेमा के सोच्छौं के बुझ्छौं भन्ने कुरा नै हाम्रो चाहिँ यो थिंक अगेनको टपिक हो यो सेसनमा हामीले चाहिँ निमन्त्रणा गरेको खण्डमा चाहिँ हामीले त्यो एउटा पोजिसन लिएर बस्नुभएको मान्छेलाई पनि ल्याउन सक्थ्यौं तर हामीले चाहिँ त्यो भन्दा पनि हामी चाहिँ एज अ युथ अफ दिस कन्ट्री हामी के सोच्छौं यसको बारेमा चाहिँ मोर इम्पोर्टेन्ट हो जस्तो लाग्यो त्यही भएर चाहिँ हामीले आजको मेरो विचारमा चाहिँ यो प्रोग्राम एकदमै फ्रुटफुल भयो सो थ्यांक यू भेरी मच अगेन Thank you so much. See you. Thank you so much.